नमस्कार। कार्यक्रम इन्साइटमा यहाँलाई हार्दिक स्वागत छ, जसमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूका यदि कला साहित्यसँग सङ्गीतसँग आबद्ध हुनुहुन्छ भने उहाँहरूका सिर्जनाहरू पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार एवं शिक्षक नारायण नेपाल र उहाँलाई विशेष गरी हामीले साहित्यका विभिन्न विधाहरूमा एकदमै पोख्त रूपमा आफ्ना भावनाहरू प्रस्तुत गरेको पाउँदछौँ र उहाँको वाचन शैली आफैमा पनि अत्यन्तै आकर्षक रहेको छ र उहाँका सिर्जनाहरू अहिलेसम्म बजारमा गजलको सङ्ग्रह गजलमन्दी र यस्तै गरी अजल गजल आइसकेको छ भने मुक्तक पनि असाध्यै राम्रो तरिकाले प्रस्तुत गर्नुहुन्छ। उहाँको प्रस्तुत राम्रो छ र मुक्तकमा मुक्तक मञ्जरी र मुक्तक सरिता जस्ता सङ्ग्रहहरू उहाँले ल्याइसक्नु भएको छ र यस्तै गरी गीतहरूको एउटा माउ मानिने सबाई। अब यो सबाई भनेको के हो यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। साधारणतया आम मानिसले यो विषयमा यो शब्दको बारेमा त्यति जानकार रहेको हामी पाउँदैनौँ। त के हो त सबाई, यसको पनि हामी चर्चा गर्नेछौँ र सबाईमा पनि उहाँले सुन्दरीको सबाई र भुइँचालाको सबाई दुईवटा कृति बाहिर ल्याइसक्नु भएको छ र यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र उहाँका यी सिर्जनाहरू पनि आजको कार्यक्रममा सुन्नेछौँ र पक्कै मलाई लाग्छ साहित्य रसले तपाईँलाई भरिपूर्ण गरिदिनुहुनेछ उहाँले। सबभन्दा पहिले त म उहाँलाई स्वागत गर्न चाहन्छु। नारायण नेपालजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। पछिल्लो समय यहाँका कृति यहाँका सिर्जनाहरूका के कस्ता गतिविधिहरू भइरहेका छन्? लेखन र वाचनका हिसाबले बराबर जस्तो चलिरहेको छ। एउटा अभ्यास जारी छ, प्रयास जारी छ। जस्तै आफ्ना सिर्जनाहरूको प्रोजेक्टहरू कस्तो कस्तो मोडमा पुगिरहेछन्, के गतिविधिहरू भइरहेका छन्? खुसी लाग्छ यो लकडाउन भनेर कोरोनाले कतिपय प्रसङ्गमा जिन्दगी उल्टोपाल्टो गरेको अवस्था भए पनि केही मानेमा कतै कतै यो राम्रो पनि भएको छ भन्ने क्रममा मेरो पनि ठिकै रहेको म यहाँनिर कुरा सम्प्रेषण गर्न चाहन्छु। र यो बिचमा मेरा केही गजलहरू भोइस रेकर्ड भइसकेर अब भिडियो बन्ने क्रममा छन्। भर्खरै शशि विक्रम थापाद्वारा स्वरबद्ध र सङ्गीतबद्ध एउटा कव्वाली गजल राजेश हमाल लगायतको टिमबाट भिडियोमा गएको छ। आशा गरौँ छिटै यो सार्वजनिक हुनेछ। त्यसै गरी हाम्रा भोइस आइकन सिडी विजय अधिकारी द्वारा पनि एउटा स्वर सजिएको गजल नै भिडियोको चरणमा छ र अलि फरक लाग्दै पनि अहिले जनमानसमा छाएको ऱ्याप जो भनिन्छ त्यो पनि एउटा निर्माणको चरणमा छ र अर्जुन पोखरेल सँग यो सङ्गीतको काम भइरहेको छ। ऱ्याप भन्ने बित्तिकै अब यहाँनिर मैले अलिकति यहाँका जुन यो मुक्तक सङ्ग्रहहरू पनि आएको हिसाबले ऱ्यापको अलिकति पुरातन फर्मेट चाहिँ कि मुक्तक भन्न सकिन्छ? त्यसो चाहिँ होइन, बरु हामीसँग यो नेपाली वास्तवमा संस्कार संस्कृतिभित्र रहेका विविध यी साहित्यिक कलात्मक विधाहरूमध्ये यो कतै न कतै ऱ्यापै नभने पनि अरू नाममा थियो, अरू तरिकाले थियो भन्न चाहिँ सकिन्छ। जस्तो हामी ढ्याङ्ग्रे गीत भन्न सक्छौँ होइन, जस्तो धामीले ढ्याङ्ग्रो बजाएरै हेर मनुवा त आइज त जा उचालेर थेचार्छु लगायतका यी बोलेरै केही कुरा भन्ने एउटा मनुवा, एउटा चाहिँ आफूभित्रको धनु त्यसलाई रमाउने, अन्साउने, मनसाउने अनेक कुराहरू छन्। त्यसैलाई बक्ने किसिमले जुन ल्याइन्छ त्यो एक ठाउँमा छँदैछ। देउसी भैलो पनि त हामी भट्याएकै मान्छे हौँ। यी सबै कुरा जोड्दा मलाई ऱ्याप धेरै बाहिरबाटै आएको भनिहाल्न चाहिँ मन लाग्दैन, तर शब्द चाहिँ बाहिरकै हो। हामी त्यो काम गर्दै थियौँ, अझ रमाइलो गरी गर्न थालेका छौँ। भनेपछि हामीले पानीलाई H2O भनेर पछि बुझ्न थाल्यौँ भने जस्तै भनौँ न यसलाई। यो लगभग नजिकमा छ। अब यो प्रसङ्ग चलिरहँदाखेरि, मुक्तकै प्रसङ्ग आइरहँदाखेरि एउटा मुक्तक
को रसास्वादन गर्न मन लाग्यो? यो काव्यको एउटा विधा मलाई आफूले चाहिँ यसरी भन्न मन लाग्छ कि 4 पंक्तिमा लेखिने क क ख क को सर्टेन लय विधानमा चाहिँ उर्दू साहित्यमा उर्दू फारसी भन्दाखेरि अझ समेटिएलामा भनिने रुबाईको समकक्षी शब्द छ। तर मुक्त कण्ठले सुक्तकहरू गाइरहेका हामी नेपाली त्यो पनि नयाँ हो भनिरहने अवस्थामा छैनौँ। जे होस् यो छोटो काव्य विधाको एउटा प्रकार यतिखेर मैले छन्दिन चाहेँ। यो फेरि सामान्य लय र छन्द यी विभिन्न खेमामा निकाल्न उत्पादन गर्न निर्माण गर्न सकिने रहेछ। सायद त्यसैले सिर्जनाको एउटा कडी रमाइलो खालको छ म सम्झिन चाहेँ। भुजङ्ग प्रयातमा छ, बहरी मुतकारीमा पनि उतापट्टि मिल्छ। त्यसैले कतिपय कुराहरूमा तादात्म्य छ। त्यति हुँदाहुँदै त्यहाँको यहाँ आयो अथवा यहाँको उता गयो यी छँदैछन् कुराहरू बहसमा राखिएलान्। सिर्जनातिरै लागौँ। तिमी धुम्म देख्दा म दर्किन्छु चाँडै, तिमी धुम्म देख्दा म दर्किन्छु चाँडै, सिसाको छ छाती र चर्किन्छु चाँडै, बिदाको छ बेला र जानै छ मैले, बिदाको छ बेला र जानै छ मैले, नरो पियारी म फर्किन्छु चाँडै, म फर्किन्छु चाँडै। यो मैले छन्दको सम्झेँ। भनेपछि एउटा साहित्यकार, एउटा कवि, एउटा मुक्तकारलाई सङ्गीतसँग कतिको भिज्नु जरुरी जस्तो लाग्छ। यहाँको अहिले यो जुन गायन शैलीमा यो सुनिरहँदाखेरि छनकहरू जुन यहाँको आएको छ, जुन एउटा उतार चढाव आरोह अवरोहहरू देखिएको छ, कतिले यस्ता शैलीहरू सुनिरहँदा यहाँलाई गायनमा पनि अगाडि बढ्नुहोस् भन्ने खालका कुरा आएका होइन र गायन र लेखनमा कस्तो किसिमको तालमेल हुनुपर्छ? यो वास्तवमा प्रविधिजन्य प्रश्न हो। खुसी लाग्यो। तालमेल नभई पनि कतिपय चलेको छ, तर तालमेल भइदिए सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको विचार राख्छु म। जस्तो कि हामी कवितामा अहिले मैले जुन गुनगुनाउने प्रयास गरेँ भुजङ्ग प्रयात भने छन्दमा छ, त्यो एउटा सूत्रमा छ, यमा तारा जभान सलगा। बुझेर हामीले केही पंक्ति सिर्जना गर्दैछौँ भने त्यहाँ एउटा भावयुक्त तरिकाले हामी केही सन्देश छोड्न सक्छौँ भने त्यो एउटा काव्यपुञ्जको राम्रो नमुना हुन्छ। उदाहरण त्यो मैले पनि प्रयास गरिरहेको छु। त्यसै गरी सङ्गीतको कुरा जब जोडिन्छ, सारेगम यमा तारा यतापट्टि आखिरी तालमेल त छ त्यहाँ। त्यसैले मेरो विचारमा एउटा राम्रो सङ्गीतकार एउटा कवि पनि राम्रो भइदियो भने, वा एउटा राम्रो कविले सङ्गीतका कुराहरू पनि बुझिदियो भने स्तरीय कुराहरू गर्न सकिन्छ। टिमवर्क हो। अझ बिचमा एरेन्ज गर्नेहरूले पनि यी कुराहरू बुझेका पाइयोस्। यहाँ त अप्ठ्यारो चाहिँ छ। भर्खरकै एउटा मैले घटना सम्झिन चाहन्छु। कोही सङ्गीतकारले मसँग गीत माग्नुभयो, मैले गीत पठाएँ, उहाँले गजल रहेछ भन्नुभयो। अर्कोचोटि गजल पठाइदिएँ, उहाँले भजन भयो भन्नुभयो। अनि मैले फेरि भजन पठाइदिएँ, राम्रो कविता रहेछ भन्नुभयो त्यतिखेर। अनि मैले उहाँलाई अलिअलि जानकारी राख्न वा पेसा परिवर्तन गर्न पनि सुझाव दिएको छु। म आफ्नो ठाउँमा होला एउटा अहम होला अथवा आफ्नो भित्रको एउटा बेबुझको पन त ममा पनि होला। सबै कुरा बुझिन्छ जरुरी छैन, तर बुझे जति, मिलाउन सके जति सिर्जनाकै हिसाबले पनि राम्रो आओस्। त्यो आफूलाई मात्र नभएर अन्यलाई पनि हो, पिँढी दर पिँढीलाई पनि जाने कुरा हो। त्यस्तो लाग्छ। सामान्यतया आधारभूत ज्ञान त राख्नु पर्यो, एकदम राख्नुपर्छ। त्यो कुरामा कुन स्वरूपलाई के भन्ने त जान्नु जान्नुपर्छ। पुरुषलाई पुरुष भन्नु पर्यो, महिलालाई महिला त भन्नु पर्यो, अथवा उभयलिङ्गी हो भने देखिनेसम्म होइन, त्यो भन्नु जरुरी पनि हुन्छ भन्ने लाग्छ। अब यो मुक्तक, कविता, गजलको प्रसङ्ग आइरहँदाखेरि दुईवटा गजल सङ्ग्रह पनि यहाँको अहिलेसम्म प्रकाशित छ।
भन्दा अब एउटा गजल यति बेला अलि पहिले मैले छन्दमा गाउने गरेको थिएँ। जस्तो बनाएर घुर्रा मदानी कसैले घुमाए छलो जिन्दगानी कसैले। फेरि संजोग भुजङ्ग प्रयातिरै ठोकिँदै आइरहेको छु म। अलिकति गुनगुनाउँदा फरक सुनिन्छ कि म प्रयास गर्छु। बनाएर घुर्रा मदानी कसैले, बनाएर घुर्रा मदानी कसैले घुमाए छलो जिन्दगानी कसैले, घुमाए छलो जिन्दगानी कसैले। तिमी खास मान्छे भनी ढाड भाँच्यो, तिमी खास मान्छे भनी ढाड भाँच्यो, तिमी खास मान्छे भनी ढाड भाँच्यो। उचाली पछार्ने हरामी कसैले घुमाए छलो जिन्दगानी कसैले, बनाएर घुर्रा मदानी कसैले। अब यो लामो छ, यसमध्ये मैले आखिरी शेर जोड्न चाहन्छु। भुलाएर ताना र बानाहरूमा, भुलाएर ताना र बानाहरूमा, भुलाएर ताना र बानाहरूमा लुटी साफ पार्यो जवानी कसैले, घुमाए छलो जिन्दगानी कसैले, बनाएर घुर्रा मदानी कसैले। असाध्यै राम्रो। अब यो गायन शैलीमा यहाँले प्रस्तुत गर्नुभयो र विशेष गरी गजलका कुराहरू गर्दाखेरि शेर सायरी का कुराहरू विशेष आउँछन् र छिमेकी राष्ट्रहरूमा अथवा जुन उर्दू समुदाय रहेका छन्, उर्दू भाषी समुदायहरू रहेका छन्, त्यहाँतिर यो शेर मात्र भन्ने पनि चलन धेरै नै छ, व्यापक रहेको छ र सायरी मात्र भन्ने पनि व्यापक चलन रहेको छ। भन्दाखेरि नेपालमा अलिकति यस्तो वाचन गर्ने खासै अलिकति कमै छ समुदायमा हेर्दाखेरि। त्यहाँतिर चाहिँ शेर भन्ने सायरी भन्ने खालको हुन्छ। नेपालमा कमसेकम चाहिँ मुक्तक भन्ने कविता भन्ने खालको। अब यो शेर सायरी र गजलको पूर्ण रूपको प्रक्रिया के हो? यो त प्रश्न जटिल नै छ। रमाइलो के हुन्छ भने जब हामी सायरी भन्दै गर्छौँ, मैले पहिले यसलाई थोरै कुरा जोडेर साइड लगाउन चाहन्छु। खानकी छ मेरो त कबाब साथी, खानकी छ मेरो त कबाब साथी, लौ हुन्न भन्दै म नवाब साथी। यो फेरि छन्दमा आयो, तर यो छन्दी जुन सायरी थियो, सायरी 2 हरफमा प्राय छ प्रस्तुत गरिने लयात्मक तुकबन्द भएको एउटा सन्देश र एक भावपूर्ण कविताको छोटो रूप हो। वास्तवमा सबैभन्दा छोटो काव्य विधा। पूर्ण रूपको हिसाबले, कदको हिसाबले कुरा गर्दाखेरि यो भन्नुपर्छ लघु काव्यको एउटा आधारभूत प्रकार त्यो एकातिर छ। त्यस पछाडि झन्डै उस्तै प्याटर्न मिसिएर आएको, जस्तो क क ख क अघि भनियो जुन रुबाईगत मुक्तकिला रचनाहरू, त्यो यहाँ आएर पनि बिचमा उभिन सक्छ। अब सायरी एकतिर 2 पङ्क्तिमा साइड लाग्छन्, पन्छाउन सकिन्छ। त्यस पछाडि हामी जब मुक्तकमा आउँछौँ 4 पङ्क्तिमा बुझिने छोटो काव्य विधा हो। फेरि अब गजल भनिसकेपछि चाहिँ एक इटा एउटा लेयर त्यहाँ थपिएर अगाडि बढ्छ वा सोही क्रममा लेखिने अर्को रचना हो भन्न सकिन्छ। यसलाई दुवै किसिमले बुझाउन सकिन्छ भन्ने मेरो अहिलेको ठम्याइ यहाँ उजागर गरिरहेको छु। गजलमा चाहिँ त्यहाँ शेरहरूको झुन्ड हुन्छ। शेर भन्नाले 2 पङ्क्तिमा एउटा तोकिएको प्याटर्न ढाँचामा लेखिने र कमसेकम 3 शेर, कमसेकम 3 शेर। अब कतिले 5 भन्छन्, कतिले 7 भन्छन्। यहाँ फेरि मान्छे पछि हामी एकदम धेरै जान्ने सुन्ने छौँ कि। अनि
कहिलेकाहीँ भइरहेका संरचनाहरू थाहा पाइएन भने पनि यो त मेरो आफ्नै भनेर पनि बनाएर छुट्टै दिने पनि चलन छ। यो बजार हो, यहाँ त जसरी पनि बोल्ने होइन, पिठो बिकाउने त्यो चलन छ। अब चामल एकातिर ढुँडी परिराखेको पनि हुनसक्छ, यी कुराहरू छन्। तर कमसेकम 3 सेर एकै भावको वा गैर भावमा फरक फरक भावका कुराहरू जोडेर राखिने एउटा ढाँचामा आउने 1-2 होइन, जसरी त्यहाँ राइम लाग्छ होइन। त्यसै गरी तेस्रो पङ्क्तिलाई अलिकति खुला राख्दै चौथोमा जोड्दै हामी ल्याउँछौँ, फेरि पाँचौँ खुला, छैटौँमा आएर जुन तुकबन्द हामी गर्छौँ, काफियाको खेल भन्छौँ हामी त्यहाँ। त्यसरी काफियाहरूको मेल गर्दै रचना गरिएको हो। बिचमा त्यसका पनि अनेकौँ अवयवहरू रहन्छन्, जस्तो अब रदिफहरू रहन्छन् अनि मुक्ता होइन, ती सबैलाई छोडौँ। रदिफ ती दोहोरिएर आइरहने पछिल्ला फुँदाहरू हुन् भने अब लय खेल्ने, हामी जसलाई तुकबन्द गरिने होइन एउटा लय संरचना भन्छौँ, त्यो उतापट्टि काफिया भनिन्छ। एउटा राम्रो काफियाको खेल सहितको ढाँचा जो निश्चित भाव भङ्गीमा रहेको हुन्छ, त्यो गजल हुन्छ। अब गजलमा अहिले मैले छन्दको हिसाबले एउटा जुन छोटो प्रस्तुत गरेँ, यो 3 शेरमा मात्रै थियो प्रस्तुतिमा रहेको चाहिँ। गजलमा बढीमा कति शेयरसम्म हुन सक्छन्? बढी कम्तीमा 3 भयो। अब बढीमा त महाकाव्य पनि लेखेको भन्ने सुनेको छु होइन, त्यो जति पनि जान सक्छन्। तर घटीमा 3 वटा चाहिँ हुनैपर्छ। त्योभन्दा तलको चाहिँ मैले अहिलेसम्म सुनेको छैन र सायद सुनिँदैन पनि जस्तो लाग्छ, किनभने त्यसका आफ्नै किसिमका नियम बन्दीहरू रहेका छन्। अब यसमा एउटा कुरा बिचमा कुरा काट्दै जस्तो हुन्छ, तर कुरा थप्न मन लाग्यो। अब गजल लेख्दै जाने क्रममा कसैलाई चाहिँ के लाग्छ भने माथि लेखिएका 2 शेरहरू नै काफी छन् र ती 2 शेरलाई एकमुष्ट मुक्तको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ कि भन्ने हिसाबले पनि केही सर्जकहरू लाग्नु भएको छ। हो, अर्थगत हिसाबले मेल राख्छ भने ठिकै पनि छ, नत्र उर्दू साहित्यमै पनि ती सुरुका भनेर त्यसलाई कसिदाको रूपमा, अर्को कसिदा भन्ने हुन्छ, कसिदाको रूपमा छुट्टै मनोरञ्जनका लागि प्रस्तुति गर्न भने सकिन्छ। साथै यो गहिराइका कुराहरू भइरहेछन् र अब अलिकति सतही रूपमा, जस्तै गहिराइमा नबुझे पनि, गहिराइमा जान नसके पनि हर कोहीलाई यो सम्भव पनि छैन। साधारणतया एउटा पाठकले, एउटा दर्शकले, एउटा सङ्गीतकारले, अघि प्रसङ्ग पनि आयो, एउटा सङ्गीतकारले पनि साधारणतया छुट्याउनु पर्दाखेरि कस्तो चिजलाई कविता भनेर बुझ्न सकिएला, कस्तोलाई गजल, कस्तोलाई भजन, कसरी छुट्याउने, मतलब सामान्य रुल्स क्या, यो कुरा हेऱ्यो भने चाहिँ ठ्याक्कै यो छुट्याउन सकिन्छ है भन्ने खालको? त्यस्तो अप्ठ्यारो कुरा चाहिँ फेरि होइन जस्तो लाग्छ। यो किन भनिन्छ भने साहित्यका मुख्य विधा कति मान्ने होइन, एउटा गद्य र एउटा पद्य मान्ने हो भने यो गद्य पद्य दुवैमा मिश्रित तरिकाले आउन सक्ने अर्को काव्य विधा हुन्छ। होइन, कतिपयले 4 विधा मानिआएको चलन छ, जस्तो अब गद्य पद्य नभनिकन आख्यान, कथा, कविता, नाटक, निबन्ध, यसरी जाने हो भने कविता खण्ड, जसलाई सांस्कृतिक हिसाबले यो खास गरी तत्सम शब्दबाट काव्य पनि हामी भनेर आएका छौँ। यो हजुरले भनेका यी सबै चाहिँ नि खेमा उपखेमाहरू त्यो काव्यभित्रै पर्ने हुन्। भनेपछि एक लाइनमै हामीले यसमा परिभाषित गर्न ठ्याक्कै सकिएन भनौँ, मतलब जेनर छुट्याउन चाहिँ भनौँ न, विशेष गरी यो गजल, यो कविता, यो मुक्तक त नर्मली छुट्याउन सजिलै होला। र भजन भने कि अब यसमा के ईश्वर प्रभुको नाम या चाहिँ भगवानहरूको नाम आउने बित्तिकै मात्र भजन हुन्छ कि त्यो बिना पनि भजन हुन्छ? अब हामीले भजन वास्तवमा के का लागि कसरी गाउने भन्ने छ। अब भजन भन्ने बित्तिकै एउटा धार्मिकता जोडिन्छ। धार्मिकतामा यी दैवी तत्त्वहरू मात्रै लिएर हामी कुरा गर्छौँ, नामै लिएर पुकार्छौँ मात्रै भन्ने पनि हुन्न। यसमा चाहिँ एउटा अध्यात्म पनि जोडिएको हुन्छ र त्यो भित्री अध्यात्म उजागर गर्ने केही तत्त्वलाई पनि हामीले घुमाएर सम्बोधन गरेको वा केही उपस्थिति बुझेको हुन्छौँ। जस्तो म एउटा यतिखेर सायरी सम्झिन चाहेँ, यो छन्दमा होइन,
यो लयमा छ। अँ, तर भजन भनिसकेपछि अलिकति मलाई भित्रबाट गुनगुनाएको चाहिँ भजन हो कि जस्तो यतिखेर लागेको हुनाले यहाँ प्रस्तुतिमा राखौँ। हेरिरहेछ कोही नसोध खै कहाँ छ को, हेरिरहेछ कोही नसोध खै कहाँ छ को, दुनियाँ यो रङ्गमञ्चको, दुनियाँ यो रङ्गमञ्चको पर्दा उठाउने छ जो हेरिरहेछ कोही। मैले यसरी राख्न चाहेँ। यो मैले भजन नै भनेर सुरु गरेको छु, यो भजन शायरी हो। ओके, यी कुराहरू सामान्यतया बुझ्नुलाई अलिकति अब अध्ययन त चाहियो नै हर क्षेत्रमा। अब कविताकै सबै स्वरूपहरू हुन्, कविताका यो कविता परिवारका सब चिजहरू हुन् भन्ने कुरा आइरहँदाखेरि र यसमा गीतको एउटा माउ भनेर चिनिने यो सबाईको बारेमा पनि चर्चा गरौँ। प्रायले यो विधामा अलिकति कमै कलम चलाएका हुन्छन्, यो बारेमा धेरै जानकारी पनि छैनन् जस्तो मलाई लाग्छ। सबाई भनेको के हो? अब पहिलो कुरा चाहिँ सबै जानकार छैनन् भन्ने कुरा त कुनै पनि विधामा सबै जानकार चाहिँ छैनन्। अघि हामीले सुरुमा ऱ्यापको कुरा गऱ्यौँ। अहिले स्कुलै नगएका पढ्न छोडेकाहरूले पनि बाटामा चाहिँ ऱ्याप घन्काएर बसिरहेको हामी पाइरहेका छौँ। ती शब्दहरू मिलेरै आएका छन्, मिलाएरै ल्याइएको छ। होला कतिपय गाली गलौजका शब्दहरू जथाभावी शब्दहरू बोल्दाखेरि पनि हिट भइन्छ भन्ने किसिमले पनि गरेका छ। मान्छे जिउ छोडेर भ्यू कमाउने पनि एउटा पद्धति छ, तर सबै त्यसकै पछि लागिन्छ यो जरुरी होइन। अनि त्यसपछि अब सबाई भन्नुभन्दा अगाडि नै मैले फेरि सम्झिन्छु, देउसी भैलीको पाटो पनि मैले अघि सम्झाएँ। हामीसँग सङ्गिनीहरू पनि होइन, गायन र नाच्ने नृत्यमा पनि त्यो जोडेर आउँछ। बालन खेल्ने अर्को पद्धति छ। त्यहाँ भजन पनि मिसिँदै आए, त्यहाँ समाज संस्कृतिका समसामयिकताका कुराहरू पनि मिसिँदै आएका छन्। अब योगमाया हामीले सम्झेर ल्यायौँ भने त्यहाँ त नारी मुक्तिका कुराहरू पनि छन्। होला त्यो बेला नारी मुक्तिका कुरा गर्दा शासकहरूले पागलसम्म अथवा उसलाई सामाजिक रूपले लाञ्छना पनि कतै लाउने कोसिस गरियो, अहिले पनि सुनिराखेकै छ। यो भर्खरै कोही राजनीतिमा अहिले उठेका नयाँ चुनावको बेला छ नि, अनि फेरि मेरो त योसँग थियो, यसले मलाई यसो गरौँ, यी आरोप प्रत्यारोपमा आउने कुरा पनि छँदैछन्। कति पुष्टि होला नि अर्को ठाउँमा छ, पुष्टि नहुने कुरा छन् भने ती कहिलेकाहीँ आरोप प्रत्यारोपमा केही कुरा ल्याइन्छन् मात्रै पनि कि जस्तो पनि लाग्छ। तर यी जे जस्ता घटनाहरू समाजमा घट्ने गर्छन् ती कुराहरूलाई गीत गाएर काव्यिक हिसाबले प्रस्तुतिमा राख्ने चलन चाहिँ धेरै पुरानो हो। त्यसैले यो माउगीत हो, यहाँले पनि भन्नुभएको छ, त्यसमा मेरो पनि समर्थन छ। हामीले गाउने खास गरी लोकभाका लोकगीतहरू जे जति रहन्छन् ती सबै गीतहरू सम्झनको लागि पहिले सबाई सम्झेर आयो भने सजिलो हुन्छ। सबाई एउटा काव्य विधाकै उपखण्ड उपविधा भनौँ, यो धेरै जसो 14 अक्षरमा लेखिने 8 जोड 6 को सूत्रमा लेखिने धेरै जसो। हुन त मैले एक सबाई भन्ने आफ्नै अघिल्लो पुस्तकमा पनि यसका बारेमा धेरै संरचनाहरू प्रस्तुत गरेको छु र पछिल्लो भैँचालाको सबाईमा त यसबारेमा विधानहरू नै मैले पनि छरिएर रहेका कुरालाई एकै ठाउँमा चाहिँ ल्याउने प्रयास गरेका छु। तर सबाईको लेखाइमा चाहिँ कमै पाएको, तर बोलीचाली कथनमा चाहिँ धेरै आएको यो विधा हो। त्यसैले कतिपयले चाहिँ यसलाई कथ्य विधा, कथ्य कविता पनि भन्ने गरेका छन्। जस्तो योगमाया पछाडि मैले सम्झिन चाहन्छु, मेरो फुपू बजै मन्थरा हुनुहुन्थ्यो, भोजपुर नै हो उहाँको पनि। भैँचालाको बारेमा उहाँले पनि कथ्नुभयो र लेख्नुभयो, 2090 माघको त्यो महिना भैँचालाले देखाइदियो सबलाई कालको ऐना। होला उहाँका केही रचनागत संरचनाहरू भनौँ न, ढाँचा अलिक तलमाथि थिए, तर यसरी गाएर केही घटना सुनाउने प्रयास गर्नुभएको थियो। पुस्तकाकार रूपमा पनि छ त्यो। अनि झलकमान गन्धर्व लगायत गन्धर्वहरूले पनि मैले सुनेको छु सारङ्गीमा, सिंहदरबार जलेर गयो
दुनियाँको धमिलो मन भयो, यसरी भन्दै गर्दा यो त कुनै घटना या अहिले हामी समाचारमा जो सुन्छौँ नि त्यस्ता भन्न लायक घटनाहरू, सुनाउन लायक घटनाहरू जो सुनाउने चलन थियो गाएर त्यो पाटोलाई सबैले बोकेको हो खास गरी। अनि तर सुन्ने बेलामा चाहिँ अरूको ध्यान कता जान्छ, भन्ने मान्छेले कसरी सुरु गर्छ भन्नका लागि चाहिँ यसमा श्रोतालाई सम्बोधन गर्ने चाहिँ सामान्य एउटा अन्डरस्ट्यान्डिङ नियम हुन्छ। त्यस पछाडि घटनाहरू जोड्दै भनिन्छ। सुन सुन साथी हो केही कुरा भन्छु, मेगा टिभीमा आइबसेको सबैको हन्छु, हामी दुई नारायण र राजु भेट्या दिन। हेर्नुहोस् है कस्तो होला हामी दुई रमाउँदै लेटा दिन। अलिक उटपटाङतिर पनि जान सक्छ, अलिक गर्मिलो कुरा पनि आउन सक्छन् होइन। तर यसरी भएका घटना हामी जो एकपछि अर्को गर्दै उजागर गर्दै ल्याउँछौँ सबैले बोक्छ। त्यसैले बिचबिचमा आउने अन्य गीतहरू चाहिँ सबै नै 14 अक्षरमा, दुधी हारमा वा 4 हारमा, त्यो त लामो जति पनि जान सक्छ, मिलाएर भन्ने रहेछ। पहिला यस्ता यो सबै शब्द पनि मैले कति ठाउँमा सुनेको छु, जस्तै सबै कहन्छु भन्ने खालका शब्दहरू प्रयोग गरेर पनि म अब सुरु गर्छु भन्न खोजिया होला त्यो सायद सम्बोधनमा। यो खालका कुराहरू सुने भएर यो सबै भन्ने के हो भनेर मैले यहाँ जिज्ञासा राखेँ। कुराकानी साह्रै मिठो रसिलो भइरहेको थियो। कार्यक्रमको हाम्रो निर्धारित समय कति छिटो बित्न लाग्यो जस्तो भइरहेको छ। यो क्रममा एक दुईवटा अब यहाँका मुक्तक अथवा केही सिर्जनाहरू सँगसँगै हामी कुराकानीलाई बिट मार्नतिर लाग्छौँ। हजुर, मैले एउटा गद्य कविता यतिखेर सम्झिन चाहन्छु। रौँ पलायो। यो अहिले हामी धेरैले भन्छौँ बाल छैन होइन। अब बाल के रहेछ के छैन त होइन। अनि योभन्दा अगाडि पनि कयौँ त्यस्ता शब्दहरू आयो होला। यतिखेर छोटो चाहिँ यो गद्य खेमाको कविता। रौँ पलायो खुसी आयो, नाथे झ्याक्ने के अप्ठ्यारो पनि होला कति ठाउँमा नाम लिँदाखेरि। नाथे झ्याक्ने के शिरको कपाल मनग्गे, कहिले जुल्फी ढल्काइयो कहिले चुल लर्काइयो, होला कसैले भुत्ल्याए कतै प्राणीले घर बसाए, छाटियो पनि बाटियो पनि के न कसो ढाँटियो पनि, सज्जा र मजा यो मन भुल्यो, सज्जा र मजा यो मन भुल्यो, खङरङ्गै भयो कि जगटा फुल्यो। गइसक्यो, सेतै भयो। तर सुरुको दिन जुन बेला कपाल फुलेको भन्ने सूचना पाइएको थियो त्यसले खङरङ्गै बनाएकै अवस्था यहाँ जोडेको पनि होला। कतै दङ्ग्याइयो कतै रङ्ग्याइयो, जे थियो त्यो माल थियो, शरीरमा रोम बबाल थियो, झरी गयो अब कपाल छैन, झरी गयो। त्यता मैले भनेको होइन है, तर मिल्न सक्छ, लाग्या छ। झरी गयो अब कपाल छैन, त्यसैले त भन्छु साथी हो बाल छैन, कपाल छैन, हालत उस्तै छ, बाल छैन। असाध्यै राम्रो प्रसङ्ग सहित हामीले आज बिट मार्नुपर्ने भएको छ। अझै धेरै कुराहरू गर्न मन थियो, सायद फेरि पनि हामी यो यात्रामा पक्कै पनि जोडिनेछौँ भविष्यमा भन्दै यो एक अत्यन्त व्यस्त समय र यी सिर्जनाहरूको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा आफ्ना मनका कुरा केही छन् भने छोटोमा राखिदिनु होला। पहिलो कुरो त यो अवसरका लागि यहाँ लगायत मेगा टिभी परिवार सबैमा सर्जकीय नमन टक्राउन चाहन्छु। र यसै गरी साहित्य सङ्गीत कला सिर्जनाका अन्य विभिन्न पाटाहरू पनि हुँदा हुन्, ल्याउने उजागर गर्ने यो जमरको अझ बढी अझ सशक्त जारी रहनेछ। खुसी लागेको छ। धन्यवाद छ। कार्यक्रम इनसाइटमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ साहित्यकार एवं शिक्षक नारायण नेपालज्यूसँग। हामीले साहित्यका विभिन्न विधाहरूको बारेमा चर्चा गऱ्यौँ र विशेष गरी उहाँका गजल सङ्ग्रहहरू, मुक्तक सङ्ग्रहहरू र सबाईका सिर्जनाहरू उहाँले
बजारमा ल्याइसक्नु भएको छ र यसै विषयमा पनि केन्द्रित रहेर अलिकति गहिराइमा बुझ्ने कोसिस पनि गऱ्यौँ र केही सिर्जनाहरू उहाँको मुखारबिन्दुबाट प्रस्तुति पनि सुन्यौँ र असाध्यै रमाइलो यात्रा रह्यो। छोटो समय फेरि पनि उहाँसँग विविध अन्तरङ्ग कुराकानी हामी जोड्नेछौँ, किनभने धेरै कुराहरू छन् उहाँसँग गर्नुपर्ने। ती कुराहरू हामी आगामी दिनमा पक्कै पनि जोड्ने माहौल मिल्नेछ भन्ने हामी आशा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा फेरि अर्का एकजना व्यक्तित्वसँग यस्तै अन्तरङ्ग कुराकानीका साथमा उपस्थित हुने बाचा गर्दै राजु श्रेष्ठ बिदा हुन्छु। हवस् त, नमस्ते।